मराठा सर बहुमुखी प्रतिभा का धनी हुनुहुन्थ्यो। वामपंथी आंदोलन में निरंतर सक्रिय रहँदै क्रांतिकारी जनमत निर्माण र कम्युनिस्ट आंदोलन को विकास में महत्वपूर्ण योगदान गर्नुको साथै उहाँले साहित्य शिक्षा समाज सेवा र साहित्यका पनि विविध विधामा आफूलाई स्थापित गर्दै समाजमा अतुलनीय योगदान गर्नुभएको छ। आधार इलाकाका रूपमा गोरखा जिल्लाको जुन पहिचान छवि र योगदान स्थापित छ त्यसका पछाडि मराठा सर माधव सर जस्ता बौद्धिक जुझारू र क्रान्तिकारी योद्धाहरूको निष्ठा त्याग समर्पण र बौद्धिक सृजनशीलता अन्तर्निहित रहेको कुरा म यहाँ प्रष्ट गर्न चाहन्छु। यसर्थ उहाँको भूमिका र योगदानको योगदान परिवर्तनको आन्दोलन शैक्षिक रूपान्तरण र प्रगतिशील संस्कृति निर्माणका दृष्टिले पनि अजर र अमर रहनेछन् भन्ने मेरो विश्वास छ। प्रस्तुत पुस्तकमा माधव सरको जीवनी योगदान र प्रेरणालाई बहुआयामबाट हेर्न खोजिएको पाउँदा म थप खुसी भएको छु। पुस्तकमा परिचय खण्ड परिवारको दृष्टिमा इष्टमित्रहरूको दृष्टिमा राजनीतिक र साथीभाइको दृष्टिमा र विद्यार्थीको दृष्टिमा माधव सरको व्यक्तित्वलाई विविध कोण र विश्लेषणका साथ चर्चा गरिएको छ जसले उहाँको समग्र व्यक्तित्वको चित्र प्रस्तुत गरेको मैले महसुस गरेको छु। यो पुस्तक माधव सरको जीवनी व्यक्तित्व शिक्षा र योगदानका दृष्टिले धेरै परसम्म महत्त्व राख्ने मैले विश्वास लिएको छु। वर्तमान सरकार नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुसार बदलिएको व्यवस्था अनुसार जनताको दैनिक जीवन र अवस्था पनि बदल्न सामाजिक न्याय सुशासन र समृद्धिको एउटा नयाँ यात्रातिर अगाडि बढ्ने जमर्को गरिरहेको छ र यस्तो सन्दर्भमा सरकार गठनको 7 महिनाको अवधिसम्म पुग्दा जे जति मेहनत भएको छ जे जति प्रयासहरू भएको छ यसबाट जे जस्ता उपलब्धिहरू हासिल हुँदैछन् त्यसले देश र जनताको पक्षमा इमान्दार भएर क्रियाशील रहँदा जस्ता सुकै चुनौती छुचोलेर जान सकिन्छ भन्ने विश्वास दिलाउँदै गएको छ। पछिल्लो समय भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा महत्त्वपूर्ण प्रयासहरू गरिएका छन्। यसले जनतामा नयाँ आशाको रक्त सञ्चार गरेको छ। नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग खडा हुँदैछ। यस सन्दर्भमा सरकारको भ्रष्टाचार विरोधी अभियानमा दृढताका साथ सहयोग र एकबद्धता व्यक्त गर्नुहुने आम जनसमुदायमा आभार पनि व्यक्त गर्न चाहन्छु र माधव मराठा जस्ता बहुआयामिक व्यक्तित्वका धनीको प्रेरणा पनि यस सन्दर्भमा महत्त्वपूर्ण रहेको कुरा म प्रष्टसँग यहाँ राख्न चाहन्छु। अन्त्यमा माधव सरको जीवनीमा आधारित महत्त्वपूर्ण पुस्तक प्रकाशनका निम्ति माधव प्रसाद मराठा स्मृति फाउन्डेसनप्रति आभारसहित धन्यवाद भन्दै उहाँको व्यक्तित्वमाथि विविध कोणबाट समीक्षा र विश्लेषण गर्नुहुने समस्त लेखकहरूमा धन्यवाद भन्न चाहन्छु। माधव सरको जीवनी र निष्ठावान एवं ऊर्जाशील कर्मबाट हामी सबैमा सकारात्मक ऊर्जा र प्रेरणा प्राप्त हुने विश्वासका साथ फेरि एकपटक यो पुस्तकलाई यो ठाउँसम्म ल्याइपुर्याउन सहयोग गर्ने प्रकाशक र प्रतिष्ठानका सबै व्यक्तित्व र लेखकहरूलाई हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।